माननीय सदस्य प्रतिनिधि सभा को आज को बैठक को कारवाही प्रारंभ हुन्छ। मान्य सदस्य अब सम्माननीय प्रधानमंत्री को तर्फबाट मान्य कानून न्याय तथा संसदीय मामिला मंत्री श्री धीरेन्द्र प्रसाद बडुलाई अख्तियार दुरुपयोग अनुसंधान आयोग को 31 वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश करना अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय को अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31 वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अब नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम निम्नलिखित मान्य सदस्यहरू रहनु हुने गरी 11 सदस्य महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। 1 मान्य श्री एकपाल मिया, 2 मान्य श्री कल्याणी कुमारी खड्का, 3 मान्य श्री कृष्णभक्त पोखरेल, 4 मान्य श्री प्रमोद शाह, 5 मान्य श्री मीनबहादुर विश्वकर्मा, 6 मान्य श्री योगेश गुरुङ यशोदा गुरुङ सुवेदी, 7 मान्य श्री रामबहादुर विष्ट, 8 माननीय श्री रेखा शर्मा, 9 मान्य श्री लालबाबु पण्डित, 10 मान्य श्री विष्णुप्रसाद पौडेल, 11 मान्य डाक्टर शिवमाया तुम्बा आम्फे। अब म उक्त महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा नेपालगञ्ज बाँके पत्र सङ्ख्या 78/79 चलानी नम्बर 7363 मिति 2078 फागुन 18 गतेको परिवर्तित नाम 65/078/53 को जारीले वादी नेपाल सरकार प्रतिवादी मोहन बानिया भएको जबरजस्तीकरणी मुद्दाको अनुसन्धानको क्रममा बाँकी जिल्ला अदालत नेपालगञ्जबाट मिति 2078 फागुन 2 गते पक्राउ गर्ने अनुमति प्राप्त भई मिति 2078 फागुन 16 गते 2 बजे हाजिर गराई अनुसन्धान 20 बजे हाजिर गराई अनुसन्धान गरिपाउँ भन्ने बेहोराको निवेदन सहित आफै उपस्थित हुन आएकोले जिल्ला मुगु खत्याड गाउँपालिका वडा नम्बर 3 घर भई संघीय संसद प्रतिनिधि सभा सदस्य मोहन बानिया मिति 2078 फागुन 16 गतेदेखि प्रहरी हिरासतमा राखी उल्लेखित अभियोगमा अनुसन्धान भइरहेको भन्ने बेहोराको पत्र नेपालको संविधानको धारा 103 को उपधारा 6 को
प्रतिबन्धात्मक वाक्यांश बमोजिम प्राप्त हुना आएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 244 को उपनियम 3 को प्रयोजन को लागि सोही नियम को उपनियम 1 बमोजिम मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू अर्को बैठक 2078 साल फागुन 29 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।